पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो नमस्कार। यो हाम्रो नयाँ टिम हाम्रो यो नयाँ टिम मार्फत एउटा तपाईहरुकोमा शर्ट मुभी ल्याउने तयारी गरेका थियौ र आज सफल भएका छौ। कृपया हाम्रो यो काम बिल्कुलै नयाँ भएको हुनाले केही कमी कमजोरीहरु हुन सक्छन्, स्वीकार दिनुहोला र आशा गर्दछौ राम्रो भए सबैलाई भनिदिनु हुनेछ र नराम्रो भए हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ, जसले गर्दा आगामी दिनमा हामीलाई अगाडि बढ्न अझ हौसला मिल्नेछ। कृपया भिडियो स्वीकार दिनुहोला। दिन पनि कति चाँडै उदाएछ नि त, भस्मै सुतियो छ क्या हो यो घरका हाइमेकी डाइट पनि कहाँ गएछन्? यतिखेर खोइ मेला पाता त गयो होला नि। अब घरभरि यस्तो फोहोरै फोहोर छ, कमसे कम आँगन त सफा गर्नुपर्छ। यो छोरो भनेको कुलाङ्गर सुतेकै होला आजै। घोट जति घोट्छौ घोट्छ मै ता बेसकरी घोट, कहिले हुट्टै घोट हड्डी घोट जे सुकै आँगन त सफा गर्न पर्ने हो यी बुहारी छोरी बुहारीको काम। ठिकै छ, अब बेलुकालाई यसो नुनको सोधो त गर्नै पर्यो, नत्र यसो चाउले पनि नदेलान् भन्ने डर। अरे राम राम अब के गर्ने, दिनको रात रातको दिन आएका छन् गएका छन्। अब मानौ मुठी उब्जाउन पनि गाह्रो भयो, गरिबीले पनि हैरानै पार्यो, के गर्ने कमाउने छोराबारी पाल्नु छ बुढी पाल्नु छ। अरे राम काम पनि हैरानै हैरानै के गर्ने राम काका। नमस्कार नमस्कार बाबु नमस्कार। बिहानै बिहान कहाँबाट आइपुग्यौ त काका? मेरा बा भ्यान्टी उठ्या छैन काका, हिजो त बिहानै बजार जाने मन थियो त। कहाँ उठ्नु नि रातभरि, कहाँ हो कहाँ हो? राति आएर सुते चाहिँ मान्थे, अझै उठेकै छैन। ए भ्यान्टे भ्यान्टे, अझै उठ्ने होइन, मेरो साथी बजार जान आछ। एजलेन्टी आइपुग्यो मेरा बा, हिजो त बिहानै जान्ला भनेर गफ लाउँथिस् त, अहिलेसम्म सुत्या रहेछ, मैले उठाउनु पर्छ तँलाई। त्यही त म त भुसुकै निदाएछु। मेरा बा यस्तै जान्छस् त, यसको शुद्धि कहाँ छ र? कपडा लाउनु पर्दैन, नाङ्गै जाने हो हर्ल्याङ हर्ल्याङ बजार, लाजा काम गर्नु। म त कपडा लाउनै बिर्सेछु। मेरा बा कति ढिलो गरेको, चाँडो आइजा के चाँडो आइजा। कति आएको कपडा त लाउँदै छु नि, बाख न कति टाढो जाने जस्तो गरेर। छिटो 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 जानुपर्छ, ढिलो हुन्छ फेरि। चप्पल पनि छैन के?
छिटो आउनु, बेलुका एकल गोरुलाई घाँस काट्नु छ, फेरि आमा रुख चढ्न सक्दिनन्, अब बारीमा घाँस छैन, गोरुलाई घाँस काट्नु छ, बेलुका अलि चाँडै आउनु है, चाँडो छिटो। अरूसँग जाँदियो, हामीसित के जाँदियो र होइन, हामी जस्तो गाउँको छोरीलाई कसले हेर्छ र? ल हुन्छ, म गाउँपालिकाको कर्मचारीलाई खटखट गरेर जानकारी गराइहाल्छु। हुन्छ हुन्छ बजुरी, म कर्मचारी खटाएर तुरुन्त जानकारी दिइहालेँ। ल ल म खटाइहाल्छु। ल ल हेर्नुहोस्, विश्वको कोरोना भाइरसले देश महामारी भइरहेको कुरा र विभिन्न घटनाहरू घटेको कुरा त तपाईँलाई जानकारी छ। यसैको बारेमा नेपालमा पनि भर्खरै मन्त्रीमण्डलको निर्णय भएर मलाई जानकारी भइसकेको छ। यो जानकारी अनुसार अहिले नै आज नै देखि लकडाउनको बारेमा पूर्ण रूपले जानकारी गर्ने कुरा, सूचना निकाल्ने कुरामा तपाईँहरू आज नै यहाँ बजारमा त तपाईँहरूले सूचना निकाल्दा जानकारी होला, तर गाउँमा तुरुन्तै तपाईँहरूले आफै खटिएर कोही पनि यो लकडाउनको बेला झङ्गबाट हुने मानिसहरू बाहिरभित्र निस्किने, हुल भएर निस्किने, कहीँ कुराकानी गर्ने, गाउँमा काम मेलापात जाने, यी सम्पूर्ण कुराहरूलाई बन्द गर्ने कुरामा तपाईँहरूले एक एक घर घरमा गएर जानकारी गर्ने कुरा व्यवस्था मिलाउनु। ल हुन्छ सर, हस् हामी अहिले लाग्यौँ हजुर, हस् यो समय पनि कस्तो हो कस्तो, बुढेसकालमा पनि सुख नपाइने, बाह्र छोरा अठार नाति, बुढा दोग्रो कान्दै माथि, पानी बोक्दा बोक्दा हैरान भइयो। नमस्कार नमस्कार, मैले त बाबुहरूलाई चिनिन, को हुनुहुन्छ होला कुन्ने? हामी यो गाउँपालिकाको कर्मचारी बुवा होइन? हजुर हजुर। अनि यो अहिले हाम्रो यो चाहिँ यो कोरोनामा भन्ने रोग आएको छ नि, विश्व महामारी कोरोना। हजुर हजुर। अनि यसको लागि हामी जानकारी दिन आएको हो हामी होइन? यो कस्तो रोग रहेछ त बाबु? यो सुन्नुहोस् बुवा, अहिले यो रोगले विश्वलाई हल्लाएको छ, विश्वमा धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन् अनि धेरै मानिसहरू मरिसकेका छन्। यो रोग एक किसिमको डरलाग्दो रोग हो। अनि यसरी यसबाट बच्न के गर्नुपर्छ त बाबु हामीले? यो चाहिँ हामीहरू चाहिँ अब यस धेरै मान्छेहरूको हुलमुल नगर्ने अनि सामाजिक दूरी कायम गर्ने होइन, जस्तै हात छिउ गर्दा नजिक गएर हात छिउ नगर्ने, साबुन पानीले हात धोएर खाने होइन, फोहोर नगर्ने, पशु पन्छीहरूलाई नछुने अनि एकदम राम्रो सफा गरेर खाने। ए यस्तै भए हामी सुरक्षित रहन्छौँ त? साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर लाउने, नचिनेको मान्छेसँग टाढा रहने, मास्क लगाउने। हो उहाँले भने जस्तै साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, सेनिटाइजर चाहिँ प्रयोग गर्ने, हुलभिडमा त झन् पटकै नजाने, यही हुलभिडमा मान्छेहरू जान्छन् भनेर नै नेपाल सरकारले यो लकडाउन गरेको छ बुवा। ए के रहेछ त नाइ त्यो लकडाउन भनेको बाबु? घरभित्र बस्नु नै लकडाउन हो हेर्नुहोस् बुवा है, बाहिर निस्केर पनि केही काम छैन, सारा बजारहरू बन्द छ, सरकारी कामकाज बन्द छ, सबै यतार्थ बन्द छ, केही सामान किन्न पाउनु हुँदैन। त्यसै भएर यो रोग एकदम फैलिने भएकोले गर्दा मान्छेहरू एकदेखि अर्को घरमा नजाउन्, आपसमा भिडभाड नगरून् भनेर लकडाउन हो, घरभित्र बस्नु नै लकडाउन। तपाईँ अब आफ्नो घरभित्रै बस्नु होला होइन, बाहिर कसैसँग चाहिँ हेलमेल नगर्नु होला। ल बुवा हामीहरू चाहिँ अब अन्त पनि जानकारी गर्नु छ, अहिले लाग्यौँ है त। हुन्छ बाबु के गर्ने, अब बिहान बेलुका काम नगरेसम्म खाना त पुग्दैन, अब ज्यानको माया मान्नै पर्यो, बस्नु पर्ला, अब हजुरले भने यस्तै गर्छौँ हामी। अब ल ल बुवा आफ्नो स्वास्थ्य ख्याल आफै राख्नु होला, र हामीले भनेको कुरा सबैलाई भनिदिनु होला। ल यो कुरा चाहिँ सबैलाई भनिदिनु होला बुवा, अनि ज्वरो आएर रुगा खोकी लागेमा हामीलाई तुरुन्त जानकारी गर्नुहोस् है त। हुन्छ अहिले लाग्छौँ बुवा। हस् नमस्कार। हजुर हुन्छ बाबु। ओहो यो लकडाउन भन्छन्, यो कस्तो खालको लकडाउन हो,
घरबाट बाहिरै निस्किने भन्छन्। के हो दिसा पिसा पनि जान नपाइला जस्तो भयो त हो अहिले त। राम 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 ल्यान्टे र भ्यान्टे बजार गएका छन्, बजारमा नि केही पाइँदैन भन्छन्, बजारमा कहाँ पुग्यो होला नि। सारा संसार बन्द रहेछ त्यसै बजारमा आइयो। त्यही त बजार आएर दुःख मात्र पायो नि होइन भ्यान्टे। मेरो घरमा त ल्यान्टे नुन नलगी नहुने छ, नुनै छैन मेरो घरमा, बेलुका कसरी खाने हो। आफ्नो त केही थिएन समस्या होइन, तैँले पनि भन्दिस् त्यही भएर आएको म त होइन। त्यही पनि यसो जाने बेला यसो कपडा पनि फेरिहालौँ भन्ने थियो मेरो होइन। आफू त बिन्दास, केही छैन टेन्सन होइन, यस्तै हो। सुन हजुर सर, बजारमा जो भेटिन्छ नि पछाडिको काम नलाग्ने गरिदिए, तर केटी छ नि समस्या हुन्छ, राम्रोसँग विचार गरेस्। हुन्छ सर, केटीलाई त समस्या हुन्छ नि, केटीलाई त्यस्तो नगरौँ होला। हो सही कुरा गरेस्, विचार गरेर ड्युटी गर्नुपर्छ ल। हुन्छ सर। फोन हान्दा हान्दा लाग्दैन, त्यो कता गाई भयो भयो के, हिँड्दा हिँड्दै बाटैमा कता छिचिक्क पसेको गाई, बाटामा भेटियो भने जानु पर्ला होइन, नत्र ठिकै छ। बजार त आइयो तर यता आएर बन्द, उता आएर बन्द, के भएको खै त। हिजो अस्ति त खुल्ला थियो, आज बन्द भएछ। सामान लिने भनेको त्यो भ्यान्टे पनि हरायो, सामान लिउँला भनेको अलिकति नुन तेल सकिया थियो, लिएर जाम भनेको त्यो भ्यान्टे पनि हरायो। मैले पनि लिउँला भनेको, अब बन्द छ के गर्ने त। मेरा बा बजार बन्द भयो के भयो त, स्वस्ति कटे खुल्लै होला, जाने हो टन्न खाने हो, त्यो भ्यान्टे हरायो के भयो त। खालास, अघिबाट म बसिरहेको छु यहाँ, खोल्दै खोल्दैनन्, अनि त्यहाँदेखि के खाम्ला खाम्ला भनिरहेछ। के गर्छ यहाँ तपाईँहरूलाई, स्वस्थ कटेर हल्ला गर्ने हो होटल अगाडि। साथी केही पाइन्छ कि भनेर मात्रै हो, तपाईँलाई लकडाउन हुने थाहा छैन, तपाईँहरूबाट भागिहाल्नुहोस्। केही पाइन्छ कि भनेर साथी, लकडाउन तपाईँलाई थाहा छैन, गइहाल्नुहोस् तपाईँ, जाउँ जाउँ जान जान गएन। तपाईँ लकडाउन रहेछ, ल ल दाइ, म त लागे तपाईँहरू जानुहोस् मेरो घरतिर, ल ल एकछिन पिसे फेर्न जानु पाएको थिएन, तैँले मलाई छोडेर आइहाल्नुपर्छ। ओ लकडाउनमा कहाँ आइनेस्, होइन तिमीहरू यस्तो बन्दमा कहाँ आइने, तिमीहरूलाई लकडाउन भन्ने थाहा छैन, कारवाही गर्नु पर्ने तिमीहरूले भाइ मुर्गा। चुप चुप चुप, हल्ला नगर, तल गर है, माथि माथि खिट्नु हो राम्रोसँग है, अलि ए तेरो त्यो पछाडिको अलि तल गर न, यहाँभन्दा तल कति गर्ने हो सर। ल भयो अब उठ। मेरा बा सर किन यस्तो, हेर भाइ हो तिमीहरूलाई यो कोरोना सम्बन्धी ज्ञान नभए जस्तो लाग मलाई होइन, यो लकडाउन चलिरहेछ अहिले, यस्तो अवस्थामा बाहिर हिँड्नु हुँदैन, कतै पसलमा जानु पनि छैन, रोग सर्छ क्या, रोग सर्छ तिमीलाई थाहा छैन, तिमीहरू अन्जान गाउँको मान्छे रहेछौ, अलिकति तिमीहरूलाई त्यस त्यो कारणले गर्दा तिमीहरूलाई थोरै कारवाही गराएको, अब आइन्दादेखि घरबाट बाहिर ननिस्किने, कोही यता जम गर्दा उति मान्छेको भिडमा नजाने, घरमा बस्ने, सकभर सक्छौ भनेपछि मास्कको प्रयोग गर, सेनिटाइजर दल्ने, सेनिटाइजर भने त्यो हुन्छ क्या एउटा दबाई जस्तो खालको, त्यो चाहिँ युज गर्ने, अनि गाउँघरतिर नडुल्ने हो, घरमै बस्ने, रोग लाग्न सक्छ हेर तिमीहरूलाई, कोरोना के कोरोना। ल सर हुन्छ, यो अलि
मेरा बाप पसल त खुल्लै रहेछ त भ्यान्टे त्यही त ल्यान्टे चाउ चाउ बिस्कुट किन्नु पर्यो नि पर पर ए साउजी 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 हजुर के खोज्नु भएको र चार पाँच किलो नुन चाहिएको थियो दिनुहुन्थ्यो कि नुनको मूल्य थाहा छ कि नै हजुरलाई नुनको मूल्य त 100 रुपियाँ केजी हो नि लकडाउनले गर्दा मेरा बा टोटल 100 नै पो 20 पर्नेलाई टोटल 100 अहिले छाड दे म उतै गएर तँलाई एक पोका दिउँला सुर्ती पनि चाहिएको थियो बाले सुर्ती पनि भनेका थिए साउजी सुर्तीको कति छ ए सुर्ती छ न त छ बाबु सुर्ती चाहिँ 80 रुपियाँ पर्छ सुपर पावर हो मेरा बा 20 पर्नेलाई 100 अनि 15 पर्नेलाई 80 छाड दे म उतै मिलाउँछु बा नलग्ने यसरी त हामी गरी मर्ने कुरो हुन्छ ए ल ल तिमीले नलगे कि हाम्रो व्यापार हर्जाउने र कहाँबाट कति गरेर ल्याउनु परेछ 20 रुपियाँ पर्ने नुनलाई 100 भन्छन् 15 पर्ने सुर्तीलाई 80 भन्छन् लकडाउन भने त यस्तो पो रहेछ है भ्यान्टे बल्ल देखियो पुलिसले कान्छ मात्र हो मुर्गा बनाएर आएको पनि देखियो न केही सामान पाइयो न केही पाइयो धन्ने पुलिसले हान्न मात्रै बाँकी राख्यो कान्छ मात्र त मुर्गा मात्रै बनायो यो बुढो मान्छेको पनि हड्डी घट्नेसम्म घट्ने यतिखेरसम्म कहाँ मर्या होलान् घाँस काट्न आइज बा भनेको त अहिलेसम्म आएनन् अब के गर्ने रुख चढ्न सकिँदैन सानातिना पोथ्रा काटेर ल्याएको घाँस पुग्ने हो कि पुग्ने होइन हरे प्रभु राम राम ल्यान्ते आचेर टोपी खै त मेरा बा त्यो पुलिसले मुर्गा बनाउने बेला त्यही झ्याप्प खस्यो कि जस्तो लाग्यो कस्तो कानमा पनि दुखेछ नि खुट्टा अहिले त मलाई पनि ए त्यति भाँति पढा लेखा पाठ सोह्र धुन चाँडै आएस बा भनेर घाँस काट्न आएस भनेको त अहिले बेलासम्म आउने ए बुढोको हड्डी घट्न बाँचिदिउँलाई म चाहिँ आउँदो रहेछ है ल ल घट घट अब जति घट्छ घट्छ अब कति दिन बाँच्छु ला र दुवै दिन त हो अनि तिम्रो हड्डी घट्दा बल्ल थाहा पाउला ल जेसुँगै गाडौँ अनि तिमीहरू त बजार गए होइन किन नाङ्गै बुङ्गै आयौ त केही पनि सामान ल्याएनौ कहाँ गाउनु बाउ बिहानै बजार सामान किन्न गएको त उठबस गराएर चोड्यो यी यसरी मुर्गा पनि बनाइदियो बाटा बाटा जाँदा नि किन चोर्ने काम गर्ने हो र मैले चोर्ने काम तोडी गरेको त लकडाउन रहेछ बजार बन्द रहेछ नि अलि विचार गराएर हिँड्नु पर्दैन त कहाँ के छ कहाँ के छ अरू कहाँ के छ बा थाहा भएन बजार भरि त यस्तै छ सबैलाई यस्तै छ के गर्ने बजारमा नुन तेल लिन गएको छोरो बजार बन्द भएर केही पनि पाएन छ अब के गर्ने हामी त गरिब अब बेलुकादेखि त हाम्रो घरमा चुलो पनि नबल्ने भयो बाबै भ्यान्ट ल्यान्थे घ्यार्ने हो मेरा बा काका भ्यान्टे म त लागे हामीलाई त जति लकडाउन भए पनि अझै 1 वर्ष पुग्ने छँदैछ तिमीहरू बस ल म लागे बा ऊ धनीको पर्यो हामीलाई त 2 दिन लकडाउन भयो भने के गर्ने बा बेलुका के खाने अब जेन तेन गुजारा गरौँला नुन छैन तेल छैन बा अब पैँचो ऐँचो पैँचो गरेर गुजारा चलाउँला बाबै चिन्ता नभए चिन्तै नगर न तपाईँको काम जसरी पनि म 2-3 दिनभित्र गरिदिए त भयो त जसरी भयो नि तपाईँको काम सकाइदिए त भयो त पैसै ठुलो कुरा त होइन नि हुन्छ के हुन्छ तपाईँको काम म जसरी पनि गरिदिन्छु के टेन्सन लिनु भएको ओहो कति टाढा रहेछ त्यो गाउँ पनि ओहो साह्रै थाक लागिसक्यो होइन सर नजिकै 10 मिनट लाग्छ ल ल अब हिँड्दै जाउँ अब जति लागे पनि ठिकै छ मोटो मान्छेको समस्या यही त हुन्छ सर अब आइहाल्नु यस्तो छैन अब आज त्यो गाउँमा गएर एकदम गरिबहरूकोलाई चाहिँ हामीले छानेर चाहिँ एकदम डाटा कलेक्सन गर्नुपर्छ गरिबहरू बिचरालाई नछुटाउनु पर्ने हुन्छ है त दिदी नमस्कार नमस्कार यस्तो लकडाउनको अवस्थामा कता हिँड्नु भएको नि म त सानो काम गरेर तल गाउँसम्म पुगौँ कि भनेर बरु तपाईँहरू चाहिँ कता हो नि कर्मचारी मान्छे हाम्रो यो गाउँपालिकाको निर्णय अनुसार यो हाम्रो गाउँमा जो गरिबहरू छन् जसले दिनमा काम गरेर खाएका थिए खान्थे
तिनीहरूको गरिबहरूको लागि चाहिँ जो अहिले यो लकडाउनको कारणले गर्दाखेरि जसले काम गरेर कमाई खान सकेको छैन, जसको घरमा चाहिँ साँझ बिहान चुलो बलेको छैन, त्यस्ता गरिबहरूको चाहिँ डाटा सङ्कलन गरेर तिनीहरूलाई चाहिँ राहत वितरण गरौँ भनिकन हामीहरू यसो तब हजुरको गाउँतिर जाँदै थियौँ। त्यसैले हो दिदी, घरतिर गइदा सजिलो हुन्थ्यो, गाउँतिर जान लाउनु भएर छ। ए, राम्रै कामको लागि जाँदै हुनुहुँदो रहेछ। मेरो तलसम्म सानो मात्रै काम छ, काम सकाएर म छिट्टै फर्किहाल्छु। तपाईँहरू चाहिँ जाँदै गर्नु न सर। हुन्छ दिदी, चाँडै फर्किनुहोस् है त फेरि। ल छिट्टो आउनुहोस् है। म छिट्टै काम सकाएर फर्किहाल्छु। गाउँपालिकामा आफ्नो मान्छे भएको यसपालि चाहिँ काम लाग्ने भयो। जोस, यसपालि चाहिँ दुई चार कठा भयो भने चामल चाहिँ आउने भयो। यो मौका चाहिँ जसरी पनि गुमाउनु हुन्न। सर, चाँडो गर्नु पर्यो अलि। बसिरहने काम त भइरहेको छैन, अहिलेसम्म पाला आइरहेको छैन। ल केटा, मेरो त काम भयो, म त गयो भाइ। नमस्कार। ओ नमस्ते नमस्ते। ए भाइ, तिमी आइपुग्यौ? भित्र आऊ त। ल भित्र जाऊ त एकछिन। यो सर, बिहान आएर बसिरहेको छ, अगाडिको मान्छेले पालो आउनु पछाडि कसरी आयो त पालो? ए होइन होइन भाइ, त्यो हाम्रो आफ्नै कुरा हो, त छुट्टै कुरा है त। आजलाई चाहिँ भयो, टाइम सकियो है, तपाईँहरू भोलि आउनु होला है। भोलि पनि त यस्तै त होला नि, कुरिराख्दै होला नि। लकडाउन भन्ने थाहा छैन, कहाँ हिँडेको त्यही त। मेरा बा, नेताजीलाई फोन गर्न पर्छ कि के गरौँ सर? नेताजीले पठाउनु भएको राहत लिन। नेतासेता म चिन्दिनँ, तिमीहरू चाहिँ यहाँबाट जान पाउँदैनौ हो। हेलो, हजुर हजुर हजुर। ल के गर्नु खै, यो लकडाउन लकडाउन भन्छन् सबैले तासुमै। कमाउन बाहिर जान केही नपाइने भयो। बारीमा भएको यही सागको तिउन खोले सोले खाउँला भनेको त, त्यही पनि बाख्राका साँडले फला खुलु खाइदिए। अब तिउन खान पनि गाह्रो भयो। काका, रात रात ठाउँमा मान्छे हुनुपर्छ काका, रात लिनलाई। के गर्नु, ठिकै छ, गरिबका दिन आउने होइन छन्, जो हुने खाने छन्, जसका छन् तिनलाई मात्र दिन आउँदा रहेछन्। अब तिनका मान्छे माथि माथि रहेछन्, राहत भनेर कुम्ल्याएर हिँड्छन्। अब हाम्रा दिन त कोही छ, हाम्रा त माथि पनि कोही छैन, बोलिदिने पनि कोही छैन। चुनाव भन्छन्, चुनाव भए मुसार्न आउँछन्, ए बा यसो गरौँ, आमा यसो गर भनेर भन्छन्। अब ठिकै छ, यिनलाई अब चुनाव त आउला, यिनलाई कसरी चाहिँ तलाउनु पर्छ भने मैले पनि जाने छु। अब काकी, कसरी भयो नि, घरमा आगो नबोलेको कति दिन भइसक्यो काकी। यो लकडाउनले गर्दा हामी खाना भोकै मर्यौँ काकी। एक कट्टा चामल त हो नि। होइन, तलाई फेरि चामल चाहियो? पोहोर लगाएको त्यो पैसा एक एक वर्ष भइसक्यो, साउ त साउँथ्यो, ब्याज त तिर्ने सुरसारै छैन तेरो बाउ भन्नेलाई। काकी, बिहान पनि केही पाकेन काकी हाम्रो घरमा, अहिले बेलुका पनि केही पाक्दैन काकी। बाउको कुरा नगर्नुहोस्, म बरु हजुरकोमा हलि बसेर भए पनि तपाईँको ऋण तिर्ने छु। एक कट्टा चामल त हो नि काकी, दिनुहोस् न। हुन्छ काकी।